किन हाम्रो चाहिँ हिन्दी फिल्मका गीतहरू राम्रो नेपाली फिल्ममा के गीत एकातिर होइन अभिनय एकातिर भन्छौँ नि, किनभने गाउनेले पनि गलाबाट गाइन्छ, गर्नेले पनि अनुहारले गरिदिन्छ। यसरी अब त्यो साउथी गरेर हे सरर मलेवा गुम्छ बादल मुनि मायालाई चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई। धेरै धेरै बधाई छ र अल द बेस्ट भन्न चाहन्छु इन्द्रेनी समाजलाई, र तपाईँ जति पनि भ्युअर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेनी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सनु होला, र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन् यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ। सङ्गीत श्रोताको शब्द, अन्जान बाबु शर्माको आवाज अनि कालजयी सर्जक प्रेमदेव गिरीको अभिनयमा रहेको यो गीत, जब जब बर्खा लाग्छ त्यतिखेर यो गीतले सम्पूर्ण नेपाली समाजलाई फेरि बिउजाउँछ अथवा फेरि आँखाबाट आँसु बिस्तारामा झार्ने गर्दछ। सर्वाधिक एउटा त्यस्तो अभिनय जुन अभिनय विश्व प्रसिद्ध बन्न सफल भएको छ यही हो जुन चरी लैजा समाचार हामी भयो बेघरबार, र यो गीतको सिर्जना गर्ने सर्जक, गाउने स्रष्टा र अभिनय गर्ने त्यस्ता हाम्रा महान स्रष्टा, नेपाली गीत सङ्गीत, नेपाली मौलिकता, नेपाली वाद्यवादनको क्षेत्रका र अभिनयको क्षेत्रका बादशाह र जिउँदो इतिहास प्रेमदेव गिरी, उहाँलाई म हार्दिक स्वागत गर्दछु, ढोग गर्दछु। धन्यवाद। मलाई धेरै पटक इन्द्रेनले सम्झिरहन्छ,
र म यो इन्द्रणी परिवारप्रति आभारी छु। दक्षिण इन्द्राणी जस्ताको तस्तै इन्द्राणी समाजबाट हामी प्रसारण गर्ने गर्छौँ। इन्द्राणी .com युट्युब च्यानल मार्फत गीत सङ्गीतका विशेष रोमान्टिक क्षणहरू र यात्रा हुन्छ भने हामी यसमा देशको भ्रष्टाचार व्यथिति र यहाँको अनियमिततालाई बढी खरो रूपमा प्रहार गर्छौँ भने व्यक्ति विशेषमा हामी जान्छौँ र तपाईँलाई लाग्ला रमाइलो, त्यही कारणले हामी रमाइलो पनि दिने गर्दछौँ। इन्द्राणी समाज युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यसलाई सेयर गरिहाल्नुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको लागि म हार्दिक आग्रह गर्दछु। भर्खरै मात्र 2075 सालको नेपाल सङ्गीत नाट्य परिज्ञा राष्ट्रिय पुरस्कार 2075 पुरस्कार वितरण भएको थियो। राष्ट्रपति निवास शीतल निवासमा अस्ति भएको यो वर्षको पुरस्कार विजेतामा वरिष्ठ सर्जक प्रेमदेव गिरी हुनुहुन्छ। राज्यले अहिले भने खोजेर न्याय दिएको हामीलाई अनुभूति भएको छ। रु 1,01,000 नगद राशि रहेको यो पुरस्कार साँच्चै यो क्षेत्रका दिग्गज व्यक्तित्वले पाउँदा सिङ्गो नेपाली साङ्गीतिक आकाश नै अत्यन्तै हर्ष विभोर छ र उहाँसँग आज हामी छोटो कुराकानी गर्दैछौँ। हुन त हामी सुर्खेको यात्रामा होस् अथवा अनगिन्ती अरू यात्रामा होस् प्रेमदेव गिरीलाई पटक पटक तपाईँका साथमा ल्याएका हुन्छौँ। उजेल परेका श्रष्टाहरू जो अहिलेको भाइरल भन्ने खालको सङ्गीतमा रमाउन सक्नुहुन्न, आफ्नो मौलिकतामा लाग्नुहुन्छ, त्यस्तालाई तपाईँका साथमा फेरि स्मरण गराइराख्नु इन्द्रणीको यो अभिष्ट पनि हो। त्यस कारण पनि मेरा श्रद्धेय अभिभावक, मेरा गुरु र सम्पूर्ण नेपाली सङ्गीत क्षेत्रमा लाग्नेहरूको लागि एउटा अनुकरणको पात्र प्रेमदेव गिरी, जसलाई हामी पारिवारिक र साङ्गीतिक रूपमा अभिभावकत्व गर्न पाउँदा अत्यन्तै खुसी छौँ। उता कृष्णबहादुर गन्धर्व जो 66 वर्षको उमेरमा पनि इन्द्रणीमा हर रात हर दिन उकाली ओह्राली गरिराख्नु भएको छ, पहिलोपटक यदि ठुलो पुरस्कार पाउनुभयो कि पहिला पनि होइन? पुरस्कार केमा, मेरो कार्यको कदर गरेर सम्मानहरू जो दिनुभयो, अब धनको हिसाबले लाखभन्दा मान्छेले धेरै जस्तो बुझ्ने त्यही हो। राष्ट्रको लागि पनि नहुँदा अहिले पनि मलाई के लाग्छ भने सायद मैले धेरै ठाउँबाट सम्मानित भएँ र यो प्रतिभा पुरस्कार भन्ने जुन राष्ट्रले दिने हो त्यो पनि मैले 2054 सालतिर राष्ट्रबाट प्रतिभाको हिसाबले पाएको भने अब 20 वर्ष यता आएर अब प्रतिभाबाट पनि म अलिकता चाहिँ अब एउटा निरन्तरताले गर्दा आफ्नो क्रियाशीलताले गर्दा अलिक पाएको भएछु कि र यसचोटि जुन मैले यो सङ्गीत नाट्य प्रज्ञा राष्ट्रिय पुरस्कार पाएँ मेरो सबभन्दा अहिलेसम्म पाएको सर्वोच्च चाहिँ एउटा सम्मान हो भन्ने मैले ठानेको छु। यहाँले जवानीमा बजाएको मादल अनि त्यो उमङ्गित बाल मस्तिष्क हुँदै फुरेका ती शब्दहरू सङ्कलन नेपाली लोकसङ्गीतमा यहाँले सङ्कलनमा पुर्याउनु भएको योगदान र अभिनयको क्षेत्रमा यहाँ बच्चैदेखि कालजै रूपमा तपाईँ लाग्नुभयो, अस्ति धेरै समय लाग्दो रहेछ होइन राज्यको आँखा सही सर्ज कहाँ पुग्नको लागि? होइन, दुईवटा कुरा छ। एउटा नामको लागि काम गर्ने हो त्यो झट्टै नै प्रचार पनि हुन्छ, झट्टै जहाँ पुग्ने हो पुग्छ। एउटा समर्पण रहेर कर्मको लागि काम गर्ने हो त्यो अविरल हुन्छ, ढिलो चाँडो जस्तो बर्खामा एउटा भेल आउँछ, पखेरा अखेराबाट झर्ना झर्छन्, खोला झर्छन्, ठुलो देखिन्छ र त्यो तुरुन्त सबैतिर पुग्छ, सबैको आँखा लाग्छ, सबैले देख्छन् वरपर। तर एउटा खोजबाट एउटा चाहिँ निरन्तर बग्ने एउटा चाहिँ चट्टान काटेर जमिन सेती जस्तो बग्ने नदी बिरलै देखिन्छ, सोच्ने नै सोच्छ ओहो यो त निरन्तरता भनेर। जब मान्छेले त्यसको बहाव, त्यसको चाहिँ धार, त्यसको सबै हेर्छ, गहिराई हेर्छ, त्यो बुझ्छ र त्यस्तो बुझ्ने जुन एउटा निकाय हो त्यो निकायमा जब एउटा विवेकशील र एउटा सोचनशील एउटा एकदम भविष्य द्रष्टाहरू स्रष्टाहरूको जब जमघट हुन्छ र उनीहरू सोच्छन् त्यसपछि उनीहरू अगाडि बढ्नको लागि विगतदेखिका तिनी कसरी यो क्रम आयो भनेर त्यस्तै सोचेर ल्याएपछि स्वभावैले ढिलो हुन्छ तर निरन्तरताको चाहिँ प्रतिफल भनौँ अथवा त्यस्तो सोच्ने चाहिँ एउटा व्यक्तिहरू भइदियो भने ढिलै भए पनि त्यो निरन्तरतालाई चाहिँ आखिर कहिले नकार्न सक्दैन र निरन्तरता भनेको ढिलै पनि हो किनभने बर्खा आउँछ जान्छ, गर्मी आउँछ जान्छ, चिसो आउँछ जान्छ तर निरन्तर निरन्तर एउटा चाहिँ नियमित बग्ने चाहिँ एउटा नदीलाई
ढिलो भनौँ भने निरन्तर बग्नु छ, चाँडो भनौँ भने बस्नु छैन, त्यही यस्तै हो। तपाईँको हरेक आफ्ना एक्सनहरूमा हरेक काम गराइमा फरक छ। तपाईँले हुबहु यस्तो गरिदिनुहुन्छ कि आज मात्रै धेरै तमाम दर्शकलाई थाहा होला, धेरै मानिसले प्रेमदेव गिरीले क्या मिठो गीत गाउनु भन्नुहुन्छ यो चरीलाई यसमा छ। सायद तपाईँले गीतै गाउन त इन्द्रेणीमा बाहेक अन्त त्यति गाउनु भएको छैन। कुरो के हो भने आफ्नो अनुहार आफैसँग छ, ऐनामा हेरेर देखिने हो। मैले गीतलाई अनुहार बनाएर ऐनामा नहेरेको मात्रै हो, ऐना ऐना सधैँ छ, अनुहार अनुहार छ। र जति पनि मैले सङ्कलन गरेर ज जसलाई गाउन दिएँ उहाँहरूलाई त लय त सिकाएँ, गीतै गाएर भनौँ आफैले सबै शब्द चयन गरियो, लय यस्तो हो यो भन्न दियो। तर एउटै चाहिँ मेरो चाहिँ के रह्यो भने मैले जिन्दगीमा स्थायी स्वराङ्कन गरेर स्थायी स्वराङ्कन गरेर कुनै पनि मिडियामा मैले राखिनँ। के जादु हो प्रेमदेव गिरीको, जसले साँच्चै भावनामा डुबेर कथा वस्तु गीत जे भन्छ त्यो जिउँदो रूपमा तपाईँ यसको प्रस्तुति गर्नु। हामी कलाकारहरूले के गर्छौँ भने पात्रलाई बोक्नुपर्छ। हामीले मैले गाएँ होइन, त्यो गीतको शब्दले के भनेको छ त्यसलाई राख्नुपर्छ। जस्तो अभिनय गर्दाखेरि ए मैले गरेको अभिनय कस्तो भयो, नाटकमा म कस्तो देखेँ, फिल्ममा कस्तो देखेँ, त्यो गर्दाखेरि के भने त्यसले पात्रलाई ओछ्यानमा पार्यो। हामी के गर्छौँ भने त्यो पात्र के हो त्यसलाई म बोक्न सक्छु कि सक्दैन, म होइन, म त्यो बेला होइन, त्यसलाई न्याय दिन सक्छु सक्दैन। हाम्रोमा के छ भने पात्र जुन पनि बोक्दिने, अनि आफूले मैले यसो गरेँ म राम्रो देखेँ देखिनँ मैले गरेको भयो कि नै भन्ने, त्यो आफैले मनमा त्यसलाई विश्लेषण गरेर म त्यो पात्रलाई बोक्न सक्छु कि सक्दैन भनेर त्यो पात्रलाई पढेर त्यसलाई बुझेर आफूभित्र राख्यो भने त, जस्तो एउटा चुक सम्झाउँदाखेरि मुखमा लिएर हाल्नु पर्दैन नि, मुखमा रियाल आइहाल्छ चुकेले चिन्ते, त्यस्तै त्यो पात्रलाई आफूले भित्र राख्दाखेरि म त्यसमा डुबेँ कि डुबिनँ त्यति हो। चाहे गीतका शब्द हुन्, चाहे त्यो नाट्य क्षेत्र होस्, र गाउनेले पनि जबसम्म त्यो शब्द र त्यो त्यसले भनेको भावमा उसले चाहिँ डुब्न सक्दैन, उसले गलाबाट मात्रै गाउँछ, त्यो चाहिँ एउटा के नपुगे जस्तो हुने कारण नै त्यही हो। त्यो भएर प्रत्येक रचनामा पात्र हुन्छन्, ती निर्जीव चाहिँ एउटा चाहिँ आकृति हुन्छ है, तिनीलाई ल्याएर आफूभित्र एउटा सजीव पात्र बनाएर पहिला आफूले राख्ने, अनि त्यसलाई न्याय दिन सक्दिनँ भने त्यसको लागि गऱ्यो भने त्यही हो सफलता। अहिले पछिल्लो समयमा आएका नेपाली लोकदोहोरीका अभिनय र ती जग्गा गीतका अभिनय हुन्छन्, गीतको तिजको महिमा अथवा लोकगीत र दोहोरीको महिमा र ती शब्द फरक हुन्छन्, तर तिनीहरूका एक्सन गतिविधि फरक हुन्छ आकाश पत्ताल। तपाईँलाई यस्तो खाँटेतोभित्र छिरेर मौरीको घारभित्र आफै छिरेर तपाईँ जुन प्रस्तुति दिनुहुन्छ तपाईँलाई कस्तो लाग्छ त्यो? यो के छ भने दुईवटा कुरा छ, जस्तो तपाईँको मेरो भेट भयो भने तपाईँमाथि मैले औपचारिकता निभाइरहेको छु कि अन्तरात्मादेखि तपाईँ मेरो रुचिको मान्छे हो भन्ने कुरो त दुईजना कुरो गर्दा थाहा लागेन। तपाईँहरू म फेस टु फेस कुरो गरेका छौँ, कहिले तपाईँको आँखा दाएका छ बाँकेका छ, तपाईँ कहिले केही कन्याउनुहुन्छ अथवा केही गर्नुहुन्छ, किनभने तपाईँलाई भेट भएको छ कुरो गर्नु चाहिँ झाडो ढाल्नु छ। तर होइन, हामी आत्मीय छौँ भने अरू सब काम बिर्सिएर हामी त्यही डुबी आउँछौँ, यसो के हो कि होइन भन्छ। अब तपाईँले औपचारिकता निभाउने भने अँ हो। अहिले पनि के भयो भने व्यवसायको लागि गाउने, गाउनुको लागि गाइदिने, किनभने जति धेरै गायो गाउनलाई फाइदा हुन्छ, उसले गलाबाट मात्र गाउँछ त्यो एउटा गीतमा भिजेर गाउनलाई त त्यो पात्र पढ्नु पऱ्यो, त्यो त्यसको त्यो चाहिँ अवस्था पढ्नु पऱ्यो, सबै गरेर सबै गर्दा त एकजनाले एउटा गीत एक दिनमा पनि भ्याउनु मुस्किल हुन्छ। किनभने नाट्य भनेको त गीत भावमा पनि आउनुपर्छ गाउँदा, किन हाम्रो चाहिँ हिन्दी फिल्मका गीतहरू हाम्रा नेपाली फिल्ममा किन गीत एकातिर होइन अभिनय एकातिर भन्छौँ नि, किनभने गाउनेले पनि गलाबाट गाइन्छ, गर्नेले पनि अनुहारले गरिदिन्छ, यहाँबाट हुनु पऱ्यो नि त। त्यो भएर केही होइन, यो के हो भन्दा जस्तो के जस्तो चाहिँ उयो ठेगी र तरबारको चाहिँ व्यापार जस्तो हो, त्यो उसको काम गर्ने गरिदिइहाले है। तर मैले गर्ने काम यो हो भन्नु, अन्तरात्मादेखि आफ्नो कर्तव्य सम्झेर गर्नु र कसैको लागि गर्नु र गरिदिनु, जस्तो तपाईँले रात दिन खटेर कुन दिनदेखिलाई गरिदिनु भएको छ, अन्तरात्मादेखि भए पनि नभए पनि गर्नुभएको छ र तपाईँहरूलाई यिनी बोल्ने भावहरू तिनी करुण रसहरू छुट्या छन्, कसैले यसो देख्यो दया लाग्यो अलिकति दिदियो पत्रिका त बिर्सियो नि एकछिन भयो क्या। त्यस्तै यो गीतहरू पनि के छ भन्दा न गीतमा जीवन छ, जवान उर्लिया छ, जवान कति वर्ष हुँ, त्यसले गर्दाखेरि अलिकति छन् कालजयी गीतहरू छन्, कालजयी श्रेष्ठ छन्,
गीतहरू छन् जति पनि छन्, जस्तै गीतको लागि गीत गाएको थियो छ, गाउनको लागि गाएका चिजहरूमा त्यो भेटिन्न। आखिर शब्द एकातिर दौड्याउँछ, भाव एकातिर दौड्याउँछ, अनि अर्कोको छेउमा जाँदा साथै अनि त्यसको हावभाव एकातिर गयो, त्यो अमिल्लो क्या। सायद नेपालको लोकगीतको क्षेत्रमा सबैभन्दा बढी गीत तपाईँले र चन्द्रकला शाहले सङ्कलन गरेको पाइन्छ रेडियो नेपालको तथ्याङ्क अनुसार, धेरै राम्रो चलेका एउटै व्यक्तिले। अहिले सङ्कलनहरू पहिलाका गीतहरू चोरचार गर्ने एकदमै माहौल निकै छ, एकै कलाकारले 10,000 गीत गाए हुने देशमा एउटा कलाकार भर्खरै जन्मिएको, सायद हाम्रो जतिको उमेर नभएकाले 10,000 गीत गाए भनेर अन्तर्वार्ता हामीसँगै दिनुहुन्छ, होइन? त्यो देशको सिर्जना कस्तो हुन्छ? के हो भने सिर्जना हुन्छ, कुनै ठाउँमा त्यो सिर्जनालाई कसैले रोक्न सक्दैन, त्यहाँ सिर्जनाहरू एकदम राम्रो पनि हुन्छ। तर दुईवटा कुरा छ, कसैले 1,000 कागजको फुल बनाएर मैले 1,000 बनाएँ भनेर एउटा फुल रोपेर त्यसलाई पर्खाएर फुल्नुमा त्यो उसले 1,000 गाउनु भनेको त्यो सङ्ख्या हो, सङ्ख्या त हुन्छ नि, सङ्ख्या त जतिखेर हुन्छ गुण छ कि छैन त, अब गुण कति छ त, 1,000 निचोर्दाखेरि कति त्यसमा चाहिँ कति आउने हो त गुण? एक धार नै कपास र एक धार नै फलाम, तौल बराबर होला, हेर्दाखेरि त कपास नै देखिन्छ सङ्ख्या हिसाबले। त्यही भएर यति थुप्रो लाग्यो भने त्यसको वेट कति हो? यति 1 केजी फलाम जति भने भयो, हो त्यही त भने। त्यही भएर के हो भने मैले देखेकोमा के छ भने, मैले अपवाद छोडेर हो कसैले चाहिँ यो गीत सङ्गीतमा सुनेको र गरिरहेकोमा कलाकारहरू पनि छन्, तर कलाकर्मीहरू अलि एक स्टेप अगाडि छन्, एक पाइला अगाडि छन् है, कलाकर्मीहरूले त्यो स्थान लिएका छन्। कलाकार भनेको रङ्गमञ्चमा खारिएर गर्ने जो नाट्यमा छन् ती कलाकारले, जो एउटा राम्रो अनुहार छाने वरपर गऱ्यो, अलिअलि अभिनय सिकायो, जस्तै एउटा नायिका बनाइदियो, त्यो कलाकर्मी हुन् क्या? कर्मी भने जो सबै लागेर मिलेर बनाइदिएको एउटा कलाकर्मी, सबै कर्मी मिलेर एउटालाई बनाएको। तर एउटा कलाकारले नाट्य कलाकारले स्टेजमा गर्दाखेरि त्यसको पछाडि को कर्मी लाग्यो छ? त्यहाँ मैले रिटेक भन्ने छ, स्टेजमा गइसकेपछि फेरि सरी भन्ने अथवा मैले बिर्सेँ भन्ने छ? छैन नि। अब तपाईँ क्यामेरा बगाएर 10 बाली बिग्रियो भन्नुहोस्, 11 बाली गरौँ, 12 बाली गर्नुहोस्, यो भएन त्यो भएन भन्नुहोस्, सिरिङ्गार त्यो कलाकर्मी, अनि यो सबै तयारी गरेको फिल्ममा देखाएपछि अनि ऊ चाहिँ कति न माथि कहाँ कहाँ होला चाहिँ भनेर अब कलाकारको झेलमा परेको परेन, 1 महिना रिहर्सल गरेर स्टेजमा पसिना चुहाउने जो चाहिँ एउटा लाइफ गर्ने छ भने यति फरक। त्यही भएर गीत पनि त्यही हो, गीत पनि त्यही हो। त्यही भएर भएको छ अलिकति कुरो के छ भने, अब गीतहरू अहिलेको भएका राम्रा छन् तर धेरै जोबान छ चल्कियो, जोबान मात्रै जीवन होइन, कमसेकम एकपालि जोबान एउटा अवस्था हो, बाल्य अवस्था हो, एउटा जवान अवस्था हो, भोलि बुढो भइन्छ। हाम्रो जीवन भनेको यस्तो हिसाबले गएको छ, त्यही भएर हामीले सबै अवस्थालाई दृष्टिगत गरेर त्यो गर्नुपर्नेमा यो एउटा पिँढी कस्तो भएको भनेपछि एक बारको जुनी जस्तो अरे गीतहरूमा पनि त्यो आयो, अब लाउने खाने फेसनहरू सबै कुरामा आएर बिहारमा नत्र ठिकै छ, राम्रै छ। अहिलेसम्म जो कलाकारहरू छन् उनले गरेकै छन्, डटेकै छन्, र जसले चाहिँ गरेका छन् त्यो स्थायित्व पनि छैन, एकछिन हुर्र आउने हो खुर्र जाने हो। किनभने एउटा रङ्गमञ्चको एउटा कलाकार कहिले पनि निरन्तर हो, अरू भनेको आउने जाने गर्छन्, र त्यही गर्दा गर्दै पनि ती भित्रबाट पनि कलाकार जन्मिन सक्छ, उसले बाटो लिएर म अब यो साधनाको माध्यमबाट जान्छु र म मेरो श्रमबाट जान्छु र म यसो चाहिँ जीवनतिर बुझ्ने कोसिस गर्छु भने ती कलाकारी मध्येबाट कलाकार पनि हुन सक्छन्, र कलाकारहरू पनि ए यस्तै त रहेछ अब जीवन भनेको एकपालि जुवानतिर फर्क्यौँ भनेर कलाकारहरू पनि बाटो बिराउन सक्छन्। अब कसै कसैले मात्र आफ्नो ठाउँमा रहेर साधनाका माध्यमबाट आफ्नो एउटा अठोट एउटा समर्पणबाट कोही कोहीले मात्र त्यो निरन्तर आफ्नो बाटो तय गर्छन्, त्यति नै हो। तपाईँ सबभन्दा पहिला रेडियो नेपालमा बजाएको गीत कुन गीत हो? रेडियो नेपालमा 29 सालमा हामी त्यो प्रतियोगितामा आउँदाखेरि त्यहाँ गीतको पनि ऊ थियो, प्रतियोगिता थियो नाचघरमा, नाचको रेडियोमा गीतको पनि त्यहाँ प्रतियोगिता हुँदाखेरि त्यो बेलामा 14 अञ्चलबाट आएका ती गायकहरूले पनि त्यहाँ भाग लिन पाउने र रेडियोले त्यो कार्यक्रम गराउँथ्यो। ती बेलामा यस्तै लाग्छ मलाई 29 साल फागुनको 5 गते जस्तो लाग्छ मैले रेडियोमा पहिलोचोटि मेरो श्रद्धेय गुरु भीमबहादुर कार्कीज्यू गाउने नाच्ने भाइहरूको त काम भएन, अनि 29 साल फागुन 5 गते हो, अब हाम्रो गीतको लागि त मैले बजाउनु पऱ्यो, म मादले भएर गएँ, मेरो गुरु गाउनु जानुभयो,
अनि मलाई राम्रो याद छ नातिगाई दाजुहरू शिवशङ्कर दाजुहरूले हार्मोनियम समाइनु भयो, झलक दाई अहिले मैले कृष्णजीलाई देखाएको छु त्यही 29 सालमा चाहिँ झलक दाई हुनुहुन्थ्यो त्यही बेलामा, यस्तै बस्नुभयो र अरू धेरैलाई चिन्ने एउटा इन्द्रलाल दाजुको झल्को आउँछ मादल बजाउने इन्द्रलाल दाजु श्रेष्ठ, अनि म त अब भर्खर अहिले पछि बुझ्दै गएपछि मात्रै त्यो अनुहार हेरेर मैले चिने, सायद त्यही बेलामा त्यति गाह्रो गाभे त को हो थाहा हुन्थेन। त्यो बेलामा हाम्रो भीमबहादुर कार्कीजीले गुरुले उहाँले चाहिँ गाउनुभयो त्यो सुर्खेतमा लाल पाक्यो भएर रुन्छ मने एकल भएर लाल पाको भएर रुन्छ मन, त्यो गीत प्रथम भयो त्यही गीत एकचोटि त्यो गीतलाई त्यही गीत प्रथम पनि भयो त्यही बेलामा 29 सालमा सुर्खेत फर्स्ट भयो अधिराज्य व्यापी त्यो नृत्यमा नृत्यमा पनि गीतमा पनि मैले रेडियो नेपालभित्र बसेर प्रथम 29 सालमा चाहिँ हात दिएको त्यही गीतमा र त्यो माइकमा खेतैमा लाल पाक्यो भएर लाल पाक्यो भएर हुन्छ मन एकलो भएर हुन्छ मन एकलो रेडियोमा मादलमा श्री गणेश सायनम हो अनि नाचघरको नृत्य कम्पिटिसनमा चाहिँ हाम्रो यानी माया भन्ने झ्याउरे थियो त्यो झ्याउरे थियो हाँगा चाल्यो यो हात छोडेर नाचमा मादल नाच घरमा सुरु भयो यही मादलले जागिर पनि खुवायो कति भाग्यमानी तपाईँ होइन रेडियो नेपालको गीत पनि फर्स्ट आउनु नाचघरको पनि 14 अञ्चलमै त्यही सौभाग्य पछि हामी प्रथम 14 अञ्चलमा भएपछि नाचघरले पनि भर्खरका हामीहरू अब त्यो बेलाको किशोरबाट तपाईँ कति वर्षमा हुन्छ त्यतिखेर 18 पुगेर 19 वर्ष माघमा पुगेर 20 वर्षमा लाग्यो कति दिनको आइपुग्नु भएको थियो 7 दिन कहाँ कहाँ हिँड्नु 3 दिन नेपालगञ्जसम्म हिँडेर छिन्चु बास त्यहाँबाट बबई खाना खाएर चिसा पानी बास त्यहाँबाट नेपालगञ्जमा त्यहाँबाट गोरखपुर गोन्डा हुँदै रक्सोल भएर बाहिरको बाटो काठमाडौँ माघको 24 गते सुर्खेतबाट हिँडेको फागुनको 1 गते कि 2 गते हामी धरहराको फेदीमा टेक्यौँ सुरुमा धरहरामा टेक्दा तपाईँलाई कस्तो लाग्यो अब त्यो बेलामा के भनौँ अब त्यो बेलामा त काठमाडौँ आएकै मात्रै र अब त्यो जिज्ञासा र उत्साह भोलि के हुने हो के हुने भने जब त्यो कालीमाटीसम्म आउँदाखेरि पनि काठमाडौँ आए जस्तो लागेको थिएन अब उतातिरको त्यो थानकोट उता अब कुरै छोडिदिउँ त्यो नर्कट घाडी त्यो चाहिँ काँडा गाडी छिचोल्दै आयो कालीमाटीसम्म आउँदाखेरि पनि ज्या कता हो कता काठमाडौँ क्या हो यो त्यही काठमाडौँ भन्थ्यो कता हो भन्ने जब साँझ धरलाको फेदीमा आइसकेर जब त्यहाँनिरको त्यो पहिला बस पार्क त्यहीँ थियो नै तल धरको फेदीमा सुन्दारा जब त्यहाँनिर ओर्लिएर त्यहाँनिरको देखेपछि ओहो भन्दा सबभन्दा पहिला बसबाट ओर्लिएपछि त्यो धरातिर आँखा गयो भोलि त हेर्न पाइने छ भोलि त अब यो सबै हामी घुम्छौँ भन्ने खालको भयो त्यसरी उत्सुकता कौतुहलता फेरि अब चाहिँ नयाँ नौलो ठाउँ एउटा विचित्रको मनस्थिति खुसी के हो कसो हो फेरि प्रतियोगितामा आइया छ काम त धेरै बाँकी छ के हुने कसो हुने यस्तै यस्तै मनमा कुराहरू खेले राम्रै भयो तपाईँले बिहा गर्नुभएको थियो कि त्यतिखेर गरिसकेको थिएँ कहाँ मैले त बिहा गर्दा 27 सालमा भयो 27 सालमा बिहा गरेर पनि 28 सालमा एउटा सन्तान 29 सालमा त मेरो देवराज त 31 साल अब कस्तो सन्देह पऱ्यो कृष्ण बिहा 27 सालमा गरेँ मेरो पहिलो सन्तान 28 सालमा भयो र त्यो बच्चा 15 दिन बाँचेर बित्यो र 29 सालमा माघमा फेरि मेरो छोरी जन्मियो त्यो छोरी जन्मे जुन दिन माघको 24 गते 21 दिनको थियो छोरी जुन दिन म घरबाट काठमाडौँ जानुको लागि हिँडेँ नि
बिहान म हिँडेँ, साँझ घर छोरी बितिन्छ। त्यसै दिन अब बिहान म मादल बोकेर अब छिन्चु बास बस्ने गरी गएँ, त्यही साँझ छोरी चाहिँ बितेपछि त्यसै दिन मेरो घर छोड्नु र छोरीले चाहिँ यो मतलब अब संसार छोड्नु भनौँ न, त्यो एउटा मेरो यात्राको बिर्सिनसक्नु पनि छ काठमाडौँ आउँदाको। पछि मैले काठमाडौँ आइसकेपछि कार्यक्रम देखायौँ, अहिलेको जस्तो फोन खबर पनि केही थिएन। त्यसपछि मेरो एकजना ठुलो बाबुको छोरा दाजु आउनुभयो, दाजु आइसकेपछि जागिर खाने भयो। अब फागुनको 21 गतेबाट हामीलाई नियुक्ति दियो, 7 गते कार्यक्रम सकियो। फागुनको त्यही जागिर खाइसकेपछि 21 गते झन्नै उहाँबाट 24 गते हिँडेको, एक महिनापछि किनभने परदेश गएकालाई किन राम्रो कुरा सुनाएनन् र कोहीले तारा तारा आवाबाट पठाएको हुन्थ्यो, दुःख समाचार पनि सुनाएनन्। पछि मेरो दाजु आएपछि भन्नुभयो, भाइ तिमी यता हिँड्यौ र त्यसै दिन चाहिँ यस्तो यस्तो भयो, घरमा छोरी बित्यो भनेको मैले एक महिनापछि थाहा पाएँ। एक महिनापछि दाजुले भन्दै त्यो खबर आयो, त्यसरी चाहिँ मेरो काठमाडौँ आउँदा हिँड्दाको क्षण र यहाँ आइसकेपछिको त्यो कार्यक्रमको अब त्यो उमङ्ग त छँदै थिए, ती सबै थिए। फेरि तिनीर आएर अर्को खालको चाहिँ खबर पनि सुनेँ। त्यसरी चाहिँ मेरो त्यो यात्रा र त्यो चाहिँ काठमाडौँको त्यतिखेरको बुवा आमा हुनुहुन्थ्यो हजुरसँग, मेरो आमा मात्रै हुनुहुन्थ्यो, बुवा बितेको त धेरै पहिला, बुवा त 23 सालमा बित्नुभयो। त्यति बेला मेरो घरमा आमा हुनुहुन्थ्यो, आमा र मेरो परिवार, अरू भाइहरूको चाहिँ विवाह बारी पनि भएको थिएन, केही पनि भएको थिएन। गाई भैँसी बाख्रा त्यो त सबै थियो, हाम्रो गृहस्थी त छँदै थियो। त्यो माथि गोठीकाँडाबाट तल झरिसक्नु भएको तल 23 साल, त्यो त 23 सालमै, त्यहाँ 24 सालमा, 24 सालदेखि हामी तलै बस्यौँ। झन्डै झन्डै 29 सालमा आउँदाखेरि सुर्खेत बसेकै पनि 4-5 वर्ष भइसकेको थियो, हामी एकरो बस्ती बस्यौँ। कति भैँसी थियो तपाईँको त्यतिखेर? थियो हाम्रो, मलाई थाहा पाएसम्म 29 सालसम्म पनि हामीसँग 30-35 जान भैँसी थिए, 50-60 जान गाई थिए। हाम्रो पहिलेदेखि नै बजेहरूको पालादेखि नै, बाजेहरूको पालादेखि नै विशेष पशुपालनलाई धेरै प्राथमिकता दिएको देखिन्छ, खेतीलाई र यतातिर आएर पशुपालनलाई। झन्डै 30 दशकसम्म आउँदाखेरि पनि म कहाँ टन्नै त्यो पशु चौपाल थिएँ। पछि कर्मश बजे पनि बित्नुभयो, अनि जो त्यो स्याहार सम्हार गर्ने मेरो ठुलो बुवा हुनुहुन्थ्यो, पछि त्यो के भयो के भयो, पछि आफै अब त्यो स्याहार सम्हार नहुँदा अनि त्यो सबै गर्दा गर्दा तिनीहरू कोही घट्दै गए, कोही मर्दै गए, कोही बुढो हुँदै गए, कोही बाँडिँदै गए, गरेर पछि चाहिँ त्यसरी सानोमा तपाईँलाई ती गाई भैँसी बाख्रासँग बसेको हुँदा अहिले त्यही घर अति माया गर्नुहुन्छ। होइन, मैले त मैले नगरेको होला, मैले यो बर्खाको समयमा सुर्खेतमा गाई भैँसी नराख्ने, त्यो पारिपारिको डाँडामा लगेर खेतीपाती हुन्छ नि त, अनि पछि त्यो मकैसके भाँचेपछि ल्याउने। म बर्खाको त्यो गोठमा पनि बसेको छु, हुर्केतिर, हुर्केतिर नै हाम्रो यतातिर देउराली भन्छ, देउराली डाँडातिर त्यहाँ पनि बसेको छु। मलाई फुर्सद भयो कि मेरो म चाहिँ त्यो कि चाहिँ खेततिर कि वनतिर, अनि हिउँदोको दिनमा चाहिँ हाम्रो यो बन्डाल लग्ने गाईडाङ्गीलाई हिउँदोको त्यो जङ्गलको बन्डाल पनि सहारेको छु। अब बर्खाको चाहिँ खेतपातीको बेला भयो भने चाहिँ आ बिउ बोक्नेदेखि लिएर खेतमा पनि बच्चैदेखि मैले चाहिँ त्यो वन डुल्नु त्यो अन्त हेर्ने फेर्ने सबै थिएँ, त्यो रहरै रहरले मैले चाहिँ यिनी सब कुराहरू चाहिँ मैले बच्चैदेखि मेरो रहर पनि र असाध्य चाहना पनि र पढाइबाट स्कुलबाट फुर्सद भयो कि मेरो कामै आज गोठ जाने खिर खानु छ कि अब दुध भनौँ न, त्यो बच्चैदेखि एकचोटि घुमेर डुलेर त्यो ठाउँमा महिनामा केही पनि मैले एकचोटि घुम्नै पर्छ, र एक दिन घुमेर दुई दिन घुमेर आयो भने पनि मलाई महिना दिनभरिमा सबै आनन्द आउने, त्यो मेरो चाहिँ एउटा उपचार जस्तो भइसक्यो। अनि जब तपाईँ 29 साल फागुन 7 गते रेडियो नेपालमा नियुक्ति भयो हो प्रजातन्त्र दिवस थियो 7 गते कार्यक्रम छ, त्यो त बाटोको म्याच छोड्नु पर्ने रहेछ, 15 दिन बाटोको म्याच छोडेर 29 साल फागुन 21 गतेतिरबाट हामीलाई नाचघरमा म लगाएँ, मेरो दुईजना नृत्यकार भाइहरू कहाँ कहाँ थिए सुर्खेत गयो, मेरो भाइ नृत्यकार टेकराज भारती सुर्खेत गयो, भाइ गोपाल बस्नेत, अनि गोपाल बस्नेत र टेकराज भारती प्रेमदेव गिरीलाई त्यहाँ नियुक्ति गरे, नियुक्ति भयो। अरू जिल्लाबाट अरूबाट आएकोलाई नियुक्ति भयो? होइन, अरू प्रथम आएकोलाई, हामी प्रथम आएकोलाई मात्र त्यो अफर आयो। ए, प्रथम भएकोलाई यहाँबाट सरकारले सके त त्यो गाउने त्यो सबै त्यो 6 टिम थियो। तपाईँलाई को थियो मुख्य मान्छे यहाँ राष्ट्रमा? इन्द्रप्रसाद काफ्लेजी हुनुहुन्थ्यो महाप्रबन्धक, उहाँले नै नियुक्त गर्न पाउनुहुन्थ्यो कि कोही माथिबाट सोध्नु पर्छ? अब
अध्यक्षता त महाप्रबन्ध भन्नु के अरे उहाँले भनेपछि अब त्यो सञ्चालक समिति हुने रहेछ. र अर्को कुरो मलाई के लाग्छ भने कृष्ण, तत्कालीन राजा वीरेन्द्रको यो जुन आञ्चलिक भ्रमणको कार्यक्रम 29 हजार सुरु भयो र त्यो पहिलो वर्षको भ्रमण सुर्खेतमा हुनु उसमा होइन, अनि माघको महिना त हामीले त्यो सुर्खेतमा त त्यो कार्यक्रम त त्यहाँ प्रस्तुति गरिसक्यौँ. अनि गरिसके सिङ्गो राजधानी त्यही थियो, अनि त्यहाँ चाहिँ भित्र जति त्यो त्यहाँका चाहिँ सबले हामीलाई त्यहाँ देखिसकेको थिए, हाम्रो क्रियाकलाप हेरिसकेको थिए, मुटुभित्र आइसकेका थियो होइन. अर्को कुरो के भने नाचघरबाट केही कलाकारहरू त्यहाँ चाहिँ काजमा जानुभएको थियो है, सुर्खेतमा प्रत्येक सवारीमा चाहिँ कलाकारहरू पठाउने चलन थियो. हाम्रो इन्द्रनारायण मानन्दर, गणेश रसिक दाजु, नवीन किशोर राई, कुमार बस्नेत होइन, त्यसपछि लालबहादुर गन्धर्व, रामशरण नेपाली, उहाँहरू पनि त्यो कार्यक्रम सुर्खेत कार्यक्रम दिन जानुभयो. उहाँले कार्यक्रम दिने बेलामा नाच हाम्रो, गीत उहाँहरूको, एक त त्यो कलाकारसँग मञ्चमा भइहाल्यो. अब हाम्रो त्यो बेलाको फुर्ती फार्ती सुर्खेतीको अब त्यही प्रतियोगिता भनेर 26 सालदेखि लड्न लागेको मान्छे एउटै नाच 3 वर्ष 4 वर्ष नाच्दाखेरि हामी त कस्तो भएको थियौँ भने त्यो जताबाट फालिदिए पनि झ्याउरे, जताबाट फालिदिए पनि उल्टो सुल्टो भन्दा त्यस्तो थियो. अनि सबैको मन जित्यौँ. त्यो टेकराज भाइ नाच्दाखेरि त्यो फलेरले बनाएको त्यो मञ्च स्टेज त तलबाट टेका लाउनु पर्ने, लच लच गरेर बढी भएपछि एकाइ भाँचिन्छ भने फेरि टेका लाउनु पर्ने त्यस्तो अवस्था थियो. त्यो ठ्याक्कै बाहिर त्यो ओपन पनि कलाकार सबै मिलेर कार्यक्रम देखाउने, भित्र पनि त्यो कार्यक्रम देखाउनु पऱ्यो. हुँदाखेरि त आधा राजधानी र आधा कलाकार संस्थाले त सुर्खेतमै चिनिसक्यो, यहाँ के बिरानो हुनु. अनि जब यहाँ आइसकेपछि त्यो अगाडि नै आएछ त्यो खबर, यसरी सुर्खेतको टोली यस्ता केटाहरू छन् वरपर पनि, त्यो त सांस्कृतिक संस्थाको कुरो आयो, हल्ला चलिसक्यो. फागुनमा हामी आउने, पुसमा उता सवारी भएको माघमा फर्किने, त्यसैको लगत्तै 15-20 दिनपछि हामी यहाँ आउनु, त्यो सबै कुराको काकताली भन्छ नि. सबै परेको जे होस् एउटा त्यति सुदूर ठाउँलाई विकासको क्रमले बाटाघाटा भयो होला, राजनीति हिसाबले अनेक हुँदा, तर तत्कालीन अवस्थामा त्यहाँ पनि एउटा कला संस्कृतिको बीजारोपण होस्, त्यहाँ कला संस्कृति राम्रो रहेछ, यिनीहरू कमसेकम यहाँ बसेर जानुन् बुझुन् र त्यो ठाउँमा भोलि यहाँको चिज पनि होस् भन्ने खालको एउटा कला संस्कृति उहाँबाट त्यो सवारीमा वृक्षारोपण गरे, वीरेन्द्रनगर बनाएर बुटा रोपेर आए. अब त्यो बुटाले शीतल मात्र भएन, शीतल छारीमा बसेपछि त केही चाहियो नि, कहीँ हामीलाई यहाँ रोपिदिया हुन् कि. अब संयोग के पऱ्यो फेरि यहाँ आइसकेपछि अब ती झ्याउरेका चाहिँ बादशाह भैरव थापाहरू उहाँहरू जज हुनुहुन्थ्यो र त्यही नाचघरमा 10 वर्ष झ्याउरे नाचेर त्यही स्टेज धुलो मैदान पारेका दाईहरू है. अब पछि उहाँहरूले त्यो नाचघर छोडे पनि जब त्यो हाम्रो नृत्य र हाम्रो सबै देख्दाखेरि मलाई लाग्छ भैरव दाईले त्यो बेलामा हामीलाई सायद आफ्नो एउटा मुटु नै ठान्नुभयो, किनभने उहाँले दिएको निरन्तरतालाई त्यो गति देख्दा छ नि. ए मोराले त झ्याउरे झ्याउरे भन्थ्यौँ, यिनीहरूले त अझै झ्याउरे गराएर त भन्ने खालको सबैको आशीर्वाद. अब नाचघरमा पनि कलाकारहरू के थियो भने एउटा करार सेवामा काम गर्ने अब त्यो नाचघर, त्यसपछि एउटा अतिरिक्त भन्थ्यो, अतिरिक्त भन्दा त्यो के भने आफ्नो सबै काम सकेर साँझको कार्यक्रममा मात्रै सहभागी रहने, त्यस्तोमा मैले अघि नै नाम उल्लेख गरेँ. त्यही हुँदाहुँदै हरिप्रसाद दाजु पनि 2032 साल त्यहाँ नाटक भइरहने र हरिदाय आउनुभन्दा पहिला नाचघरमा चाहिँ हामीलाई मैले थाहा पाएको छु 29 सालमा मा आएँ, 30 सालमा हामीले त्यो सांस्कृतिक संस्थानको पहिलो वर्ष मनाउँदा, जन्म जयन्ती मनाउँदा संस्थानको, र त्यहाँभन्दा अगाडि चाहिँ नाचघरमा चाहिँ नाटक निर्देशनको लागि श्यामदास वैष्णव दाजु आउनुहुन्थ्यो, त्यसपछि गोविन्द प्रसाद तिमिन्सेना भन्ने हुनुहुन्थ्यो हाम्रो उहाँ अनि गोपीकृष्ण आर्याल उहाँले निर्देशन गर्नुहुन्थ्यो. 32 सालतिर हरिप्रसाद रिमाल दाजु नाचघरमा आउनुभयो, नाचघरमा त्यो नाट्य निर्देशनका लागि, नाट्य क्षेत्रको लागि उहाँलाई अतिरिक्तमै दाजु आउनुभयो. त्यसले त्यो समीप्यता र हरि दाजुको समीप्यमा रहेर मैले उहाँको निर्देशनमा धेरै नाटकहरू खेल्ने मौका पनि पाएँ. र अर्को राम्रो के भयो भने 32 सालदेखि धन्नधन्नै 40 दशकसम्म आउँदा यो रेडियो रूपक, पहिला पहिला शनिबार रेडियो नाटक दिन्थ्यो नि प्रत्येक उसमा, त्यसमा अब हरि दाजुले नाटकको त्यहाँ चलाउनु हुन्थ्यो, पहिला श्याम दाजुहरूले चलाउनु हुँदैछ, पछि हरि दाजुले चलाउनु भयो, हरि दाजुहरू पछि आएर भनेपछि हाम्रो अब उसले लोकमणी दाजुहरूले पनि चलाउनु भयो, अब हाम्रो अरूहरूले पनि चलाउनु भयो. त्यो बेलामा मैले धेरै समीप्यता हुने मौका पाएर 8 वर्षसम्म त्यो श्रव्य नाटकहरूमा पनि भाग लिएँ. त्यसरी हरि दाजुसँग समीप्यता रह्यो, रेडियोसँग आउने जाने क्रम त्यही दाजुकोबाट नाटक र अर्को के पऱ्यो भने अब म एउटा गीत सङ्कलन,
नाचघरमा अब जस्तो रसिक दाजुहरू हुनुहुन्थ्यो, नवीन दाजुहरू हुनुहुन्थ्यो, कुमार दाजुहरू सबै त्यहाँ भेट भयो। तत्कालीन अवस्थामा यो रत्न रेकर्डिङ संस्थानले के गर्दो रहेछ भने त्यो स्रष्टाहरूलाई वर्षभरिमा एकचोटि रेकर्डिङ गर्ने बेलामा गीतहरू दिने, दुईवटा अलि राम्रो चल्ने खालको अथवा चाहिँ राम्रो वरिष्ठ स्रष्टाहरूलाई चारवटा नत्र एउटा दुईवटा त्यो गीतहरू गर्ने, त्यो रत्न रेकर्डिङले वर्षभरिमा त्यो गीत उत्पादन गर्ने त्यो संस्था थियो। पछि नाचगाना भइसकेपछि गाउने कमला दिदी थिइन्, गङ्गा दिदीहरू थिइन्, रसिक दाजुहरू थिइन्, सबै त्यहीँ हुँदाखेरि कुमार दाजुहरू हुँदाखेरि म सङ्कलनको नाताले ल भाइ तेरो पश्चिमतिरको केही गाउँ न त, यसरी यो यसो पश्चिमको केही सम्झना गरौँ भनेर दाजुहरूसँग समीपता रह्यो। अनि त 31 सालदेखि धन्न धन्नै त्यो कलाका अब गाउने दाजुहरू मेरो समीपता भएको हुँदा अनि त्यो रेकर्डिङमा म रेडियोमा जान थालेँ, रेडियोमा जान थालेँ। त्यसरी रेडियोसँग समीपता हुँदा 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 भयो 40 को दशकसम्म रत्न रेकर्डिङ मार्फत, र कतिचोटि त रेडियो नेपालले त्यो गाउनलाई दिएको समयमा हाम्रो ता अब गङ्गा दिदी, सुभद्रा दिदीहरू, कमला दिदीहरूलाई गीत दिएको, भुवन दिदीहरूलाई त्यो रेडियोले चाहिँ गाउने त्यो लोकगीत गाउनेहरूलाई एउटा वर्षभरिमा एउटा डेट दिन्थ्यो। त्यो डेटमा पनि मैले सङ्कलन गरेर दिदीहरूलाई रेडियो नेपालको लागि पनि त्यसरी पनि गएँ। र पछि आएर 41 सालमा मैले राष्ट्रिय नाचघर छोडेँ, 42 सालभरि मेरा दिनहरू सुर्खेतमै व्यतीत भए, तर व्यतीत पनि उपलब्धिमूलक रह्यो। 41 सालमा यहाँ छोडेँ, 42 सालमा फेरि म सुर्खेत गएँ। गएपछि 42 सालमा फेरि सांस्कृतिक संस्थानले 14 अञ्चल नृत्य प्रतियोगिता राखेको थियो, त्यो बेला फेरि सुर्खेत जिल्लै पऱ्यो अञ्चलबाट त्यो उसमा छनौटमा। त्यो बेला मैले सुर्खेतबाट आफ्नो टिम बनाएर सहभागी भएर आउँदा 42 सालमा पनि सुर्खेतले फेरि प्रथम स्थान ल्याए। तर त्यो बेलामा चाहिँ कलाकारको संख्या हामी 12 जना थियौँ, हाम्रो पालामा त 5 जना मात्रै हो, प्रतियोगितामा आउनु पर्ने 5 जनाभन्दा बढी थिएन, अतिरिक्त गरेर हामी 6 जना आथ्यौँ। त्यसरी 42 साल पनि उपलब्धि रह्यो, सुर्खेतलाई एउटा आयाम दियो। पछि 43, 44, 45 साल अहिले यी कृष्णजीहरू सबैसँगै हुनुहुन्छ, हामी तीर्थ दाजु, श्रद्धेय अब नारायण रामदाजुहरू हुनुभयो, त्यो चाहिँ पाण्डव दाईहरूको समीप्यता, अब पाण्डव दाई त हामी समकालीन, काठमाडौँ प्रवेश पनि सँगै युक्तजी। पहिला मैले 31 सालमा उहाँलाई पाटन क्याम्पसमा पढ्ने बेलामा उहाँहरूको कार्यक्रममा जाँदा विजय गिरी र युक्त गुरुङलाई पाटन क्याम्पसमा चिनेको हो, तर उहाँले पढिसकेपछि त सिधै रेडियो आउनुभयो, अब युक्त गुरुङ पनि साथी होइन। त्यसले गर्दाखेरि त्यही समीपमा रहेर हामीले 43 सालदेखि 43, 44, 45 को माघसम्म चौतारी, रोदी, प्रतिभा साँझमा हामीले पाण्डव दाईसँगै उतै गुरुङजीहरूसँगै बसेर सहयात्री साथीहरू प्रेम राजाज्यूले त्यहाँ चाहिँ आउनुहुन्थ्यो, आउने यताउता गर्नुहुन्थ्यो, तर त्यो चौतारीसँग संलग्नता थियो कि थिएन, तर आउने क्रम त न प्रतिभा न चौतारी, उहाँको उपस्थित त रेडियोमा भएको भयो है। अब त्यो कार्य समिति जिम्मेवारी थियो थिएन मलाई थाहा भएन, नत्र नारायणजी, कृष्ण सुधा ढुङ्गेना, तीर्थ गन्धर्व, कृष्ण गन्धर्व, प्रेमदेव गिरी, सुन्दर श्रेष्ठ, युत गुरुङ, यो टिम है, पछिल्लो भाइहरू, एक बाह भाइहरू, अब त्यो सीतारामहरू भाइहरू भयो, अब बाबुकाजी भाइहरू भयो, यी त भाइहरूपट्टि पऱ्यो, यही हो हाम्रो जमघट। र त्यसरी सबैसँग हुँदै गयो, सबैसँग समेत रहेको गयो। त्यसपछि पनि रेडियो पुरानो भएन, सांस्कृतिक संस्थाले पनि विभिन्न कार्यक्रम गर्ने आयोजनामा बोलाइरहने, त्यहाँको समीपतामै रहेर गएर सुर्खेतमा क्षेत्रीय रेडियो स्टेसन जब त्यो स्थापना भयो, त्यसपछि पनि निरन्तर अहिले 76 आउँदाखेरि पनि प्रत्यक्ष अप्रत्यक्षमा त्यहाँ कार्यरत छैन र कुनै जिम्मेवारी पनि छैन, र पनि त्यहाँ गरिने कुनै पनि कार्यहरू, चाहे नाट्यका कार्य हुन्, चाहे गीती कार्य हुन्, रेडियो नेपालमा गर्ने क्रियाकलापमा अहिलेसम्म मेरो निरन्तर एउटा यस्तो सहयोग छ कि साँच्चै भनौँ भने त्यो रेडियोहरूमा एउटै जस्तो। त्यसरी मलाई पनि केही पद पाएर, त्यहाँबाट केही प्रबलन परेर, केही पैसा पाएर त्यो रेडियो नेपालप्रति मेरो चाहिँ आस्था जाग्ने घट्ने होइन, किनभने प्रेमदेव गिरी बनाएको त्यो रेडियोले व्यक्ति विशेषको एउटा चाहिँ सोचलाई लिएर मैले त्यत्रो संस्थासँग दाँत दिनु भएन नि, व्यक्ति त आउला जाला, आज एउटा हाकिम हुन्थ्यो, भोलि अर्को हाकिम, भोलि अर्को आउला अर्को जाला, रेडियो त रेडियो हो नि होइन, भने मलाई खालि रेडियो भनेर मैले है मलाई चाहिएन, त्यो पद पनि चाहिएन, अहिलेसम्म मैले त्यत्रो वर्ष मादल बजाएँ, मेरो वाद्यवादकको परिचय पत्र छैन, म कुन श्रेणीको एउटा वाद्यवादक भएर बजाएँ होला के, रेडियो नेपालले एउटा परिचय पत्र दिएको छैन मलाई, तेरो परिचय के हो भने रेडियो नेपालमा हजुर म गीत सङ्कलनको भन्ने भए त्यो छ। त्यसले गर्दा यसरी समीप्यता रह्यो, अहिलेसम्म त्यो समीप्यता छ, यिनै क्रियाकलापले यातायात सहज बन्दै गयो, त्यसपछि सञ्चार सहज बन्दै गयो, सबै कुरा सहज हुँदाहुँदै आखिर हामी जुन कुनामा बस्यो भने नेपालमै जे काम जसको काम गरे पनि
नेपालकै अथवा हाम्रै लागि भनेर अहिलेसम्म यो निरन्तरता अहिले पनि मलाई लाग्छ सबै जुन स्रष्टाहरू हुनुहुन्छ हाम्रो युगका र पछिका प्रेरणा लिएका भाइहरू मलाई लाग्छ म बास्त जहाँसुकै होस् तर अहिले पनि यो गीत सङ्गीतको माहौलमा यो सबैबाट सबैले सम्झाउँदाखेरि मलाई कस्तो लाग्छ सबैले मलाई बिचमा राख्नुभएको थियो बिचमा पनि मेरो विधाले हो किनभने मादल बजाउने मेरो नातालाई काम लाग्ने भयो गीत शब्दहरू सङ्कलन गर्ने गाउनेलाई काम लाग्ने भयो अब कथा नाटककारलाई लेखेपछि पात्र चाहियो यो धेरै विज्ञ विशेषज्ञ भएर होइन जानेको सानो सानो काम किनभने एउटा जत्रो मेसिन भए पनि एउटा किलाको पनि त्यति महत्त्व हुन्छ म एउटा बोल्ट मात्रै हो बोल्ट एउटा तपाईँले भीमबहादुर कार्कीले गाएको गीतमा बजाउनु भयो त्यही गीत फर्स्ट भयो तपाईँले जुन नाच्नुभयो झ्याउरे ए बजाउनु भयो त्यही नाचमा फर्स्ट भयो तपाईँले पहिला सङ्कलन गरेर बजाए त्यसपछि 2031 सालमा यो रत्नगर संस्थानमा चाहिँ गाउँदाखेरि मैले त्यो साल रसिक दाहरूलाई गाउने चिठी दियो देवे दाईहरूले भने भाइ सुर्खेतको गीत गाउँ यसरी सुर्खेतको गीत गाउने ल भाइले दुईवटा गीत तयार गर्नु पऱ्यो दुईवटा गीतहरू भन्ने भन्नुभयो लौ त भन्नु मैले दुईवटा गीत तयार गरेँ त्यो दुईवटा गीत गरेपछि त्यस बेलामा 31 सालमा त्यो गीत गाउनेमा रसिक दाजु भोजपुरे दाजु हिरण्य भोजपुरे दाजु उर्मिला दिज्यू उर्मिला श्रेष्ठ कविता हाले गरेर मैले 31 सालमा दिएको गीत के थियो भने वारी खोला नलखोला पारी नलखोला पारी बिचौ खोला छेकौला दुवाली फुलमाया रे लैमा वारी खोला नलखोला पारी नलखोला पारी बिचौ खोला छेकौला दुवाली फुलमाया रे लैमा एउटा यो र अर्को निरजाले भन्ने गीत थियो एउटा घाँस काटौँला निरजाले यो खोली त्यो खोली यो खोली त्यो खोली लाउला माया निरजाले नहाँसिन बोली रिमझिम पानी सोल्टी बेमानी घाँस काटौँला निरजाले यो खोली त्यो खोली यो खोली त्यो खोली लाउला माया निरजाले नहाँसिन बोली रिमझिम पानी सोल्टी बेमानी रिमझिम पानी सोल्टी बेमानी त्यस्तै गरी यो क्रम चल्यो कुमार दाईले पनि धेरै गीत गाउनु त्यो बेलामा फेरि के थियो भने भाषाभाषीका गीतहरूलाई चाहिँ त्यो लोकगीतहरूमा रेकर्डिङ नगरिदिन्थ्यो त्यो बेलामा पछि 32 सालतिर आएर मैले अहिले जो नाम उल्लेख गरेँ उहीँ सर उहाँ श्रेष्ठबाट मैले कर्णालीतिरको अब गीतहरू रेकर्ड गर्ने पनि भेटिदिने त्यो गीतलाई चाहिँ एउटा अध्यावधि नगरिदिने तर मैले 32 सालमा त्यही रत्न रेकर्डिङको लागि गीतहरू हुँदाखेरि मैले कर्णाली अञ्चलको अब ए दाजुहरू पश्चिमको झ्याउरे मात्रै होइन पश्चिमतिर अरू चिनाहरू पनि छ एउटा दुईवटा डेउडा पनि पठाउनु पऱ्यो अब रेडियोले नगरिदियो भने रत्न रेकर्डिङ मात्र पठाउनु सकियो नि होइन बजाउँदो पछि उसले पर्छ उसले रेकर्ड गरेपछि त्यो गीत त रेडियो नेपालको कार्यक्रम जाँदामा नेपाली प्रसार हुन्छ त्यहाँ त्यहाँबाट त बजाउनै पर्छ खरसाङबाट बजाउनु पर्छ है अल इन्डियाबाट बजाउनै पर्छ नेपालबाट बजाउनै पर्छ भन्ने थाहा पाएको थिएँ जान्छ भने नेपाली कार्यक्रम चल्छ त्यहाँ त्यहाँ रत्न रेकर्डिङको गीतहरू अनिवार्य पुग्छ र बजाउँछ भन्ने होइन भन्दा त 38 सालमा चाहिँ मैले हङकङ जाँदाखेरि यहाँ रेकर्ड गरेर छोडेको गीत नेपाल नआउँदा हङकङमा सुनेको थिएँ क्या हङकङको रेडियो 38 सालमा हङकङ पुग्नु हङकङ पुगेँ त्यही बेला ल त्यहाँ रेडियो स्टेसन हेर्न जाउँ भने अनि हामी जाँदा अब डेलिगेसन गएको होइन हाम्रो त अब त्यो नाचको टोली नै अब नानीको नेतृत्वमा 38 सालमा हामी गयो 20-22 टोली बिहान साइड सिन कहाँ लिएर भन्दा ल यहाँ रेडियो नेपाल रेडियोमा नेपाली कार्यक्रम पनि चलाउँछ यहाँ त चल्छ नेपालीमा पनि कार्यक्रम रेडियो स्टेसन हेर्न जाने भने ट्र्याक हामी छिर्छौँ भन्दाखेरि त सर मलेवार गीतहरू भए हामीले त्यो पुरानो रेकर्ड गरेका गीतहरू पनि बजिरहेका छन् र एउटा दुईवटा गीतहरू मैले म त रत्न रेकर्डिङ संस्थानको बाध्य बाध्य गएर बस्ने यहाँ रेकर्ड गरेको गीतहरू त्यो प्रिन्ट हुन जापान जानेछ कहाँ कहाँबाट यहाँ आइसके पनि सबभन्दा पहिला त्यहाँ प्रविधि नै हो हङकङ पुगिसकेको रहेछ क्या त्यस्तो त्यही भएर त्यसरी पछि मैले एउटा कर्णाली अञ्चलतिरकै यो छ्याम्म छ्याम्म भन्ने खालका हाम्रो केही लयहरू सहज सरल लयहरू एउटा चिनारी होस् भनेर ती डेउडा गीतहरू पनि पठाएँ र तिनी गीतहरू पछि कालान्तरमा सुन्नलाई त्यति नभए पनि एउटा इतिहासले अहिले चाहिँ गाउनेहरूले पनि हामीले त्यो जमानामा डेउडा गाएको भनेर पूर्व ताप्लेजुङको गायिकाहरू पश्चिमको कोसीका किनारका मान्छेले कर्णालीका चाहिँ ढाकाहरू आदान प्रदान अहिले त त्यो भावनात्मक हिसाबले हेर्दाखेरि सीताको बिहा रामसँग कहिले पो अहिलेसम्म जन्ती आउँछ
भिरगुटीको बिहा सुरङ गम्पोसँग कहिले भयो अहिलेसम्म यहाँ कुरा आउँछ है अनि हामीले पनि त्यो यसरी आदान प्रदान गरेको संस्कृति त जति पुरानो भयो जति पुरानो यो त भावनासँग गाँसिँदैछ। ओहो कोसीको टप्पो सिरानमा बस्ने सिरानमा भन्ने मान्छे अरे कर्णालीको सिरानको गीत माध्यम त चाहियो त्यो सिन्धुको हो भन्दा हामी सङ्कलक र हामीले चाहिँ त्यसलाई यसरी भावनामा बाँध्नु मौका पायौँ र पछि आएर मेरो सबैले एउटा रुचाइदिएको र गरेको जस्तो काठमाडौँमा हाम्रो सरदिया दिदी कमला श्रेष्ठले गाइदिनु भयो एउटा गीत सर र मलेवा त्यो गीतले चाहिँ अलिकति सबैतिर चिनारी र सुर्खेततिर यस्तो गीतहरू पनि गाइन्छ भन्ने खालको त्यसले अलिकति हाम्रोतिर कुन चाहिँ बादल मुनि मायालाई मलेवा घुम्छ बादल मुनि मायालाई मलेवा घुम्छ बादल मुनि मायालाई चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई यो भयो र यसचोटि मैले एउटा के भने लोकगीतहरूको शब्द समय अनुसार आफ्नो भोगाइ अनुसार जान्दैछन् म लय बचाऊ अभियान लय बचाइदिएँ किन यो लय हामीले बच्चा बच्चा हुन्जेलसम्म सुन्यौँ मैले 32 सालतिर रेकर्ड गराएँ र मेरो आमाले मलाई सुनाउनु अहिले मैले पनि पछिल्लो पिँढीलाई यो लय चाहिँ बचाउनुपर्छ भनेर सुर्खेतकै एकजना चेलीलाई शब्द सापर नलिएर यही लय फेरि मैले पछिल्लोचोटि बचाउनुपर्छ भनेर एउटा गराएको थिएँ यसमा के छ भने ए झन पर कहाँ जाने मन छ र मायालाई झन पर कहाँ जाने मन छ र मायालाई सरी बस्यो डालीमा माया कलेजीमा मायालाई सरी बस्यो डालीमा माया कलेजीमा मायालाई गरेँ मैले यसलाई फेरि यो लय बसोस् र पछि पछिकाले आफ्ना भोगाएका शब्द राख्दै जाउन् यो धागो चुटालिदिनु हुँदैन भनेर यो लयलाई मैले फेरि पनि यो सुर्खेतको नासो भनेर यो लयलाई फेरि पनि जोगाएर राखिदिएको छु। अनि तपाईँले यो त गीतमा त यसरी आउनुभयो तपाईँको फेरि अर्को पाटो अभिनयको खास गरिकन तपाईँ मारुनी भएर बच्चैमा नाप्नुभयो हजुर होइन अभिनय गर्दा पहिला सुरुमा के गर्नु अभिनय यो भयो कुरो के भने 25 सालमा विधिवत मैले मञ्चमा टेकेँ अब मादल ढिन्डा मिन्डा बजाउन जानेको थिएँ मेरो भाइ नाच्ने त्यो भइहाल्यो र त्यही 25 सालमै पनि के भयो भने एउटा नाटक प्रस्तुत गरेको थियो सौतेनी आमाको छोरा भन्ने त्यो सौतेनी आमाको छोरामा एउटा भाइ चाहिने दाजु चाहिने जेठो भयो त्यो सौतेनी आमाको छोरा चाहिँ भाइ हुन्छ हरिचन्द्रको नाटक नै होइन सौतेनी आमाको छोरा भन्ने एकजना हाम्रो श्रद्धेय चाहिँ अग्रज हुनुहुन्छ रविलाल सुवेदी उहाँले लेख्नुभयो यस्तो लेख्नुभयो त्यो नाटकमा मलाई भाइको रोल गरिदिनु पर्यो भने मतलब अब नाटक अब रोल गरिदिनु पऱ्यो भने अब लामो लामो डाइलेग छ र गर पर्छ भने त मलाई त अप्ठ्यारो हुने भयो होइन होइन भाइको रोल धेरै लामो छैन खालि दाइ चाहिँ घर छोडेर हिँड्ने मेला नजाऊ दाई हामीलाई छोडेर नजाऊ दाई भन्ने एकचोटि दर्शकको लागि तपाईँ अब त्यो के छ भने घरमा अब सौतेनी अब सौते नाटकै सौते सौतेनी आमाको छोरा भन्ने कुरा आयो सौतेनी आमाको पिरले गर्दा छोरा चाहिँ जान थाल्छ त्यो दाजुलाई म अति माया गर्छु अनि जाने बेलामा दाजुले पनि अति माया गर्ने हुँदा ल भाइ अब बसेस् त म जान लाएँ भन्नु भन्छ किन भाइ अलि किशोर अवस्थाकै हुन्छ अनि जान लाएँ भने मैले चाहिँ दाजुलाई खुट्टा समाएर दाजु दाजु हामीलाई छोडेर नजानुहोस् दाजु नजानुहोस् तपाईँ जाने भए कि मलाई पनि लैजानुहोस् भन्ने खालको यस्तै आशयको चाहिँ थियो त्यसरी मैले अलिकति अभिनयमा पनि गएको थिएँ फेरि अर्को कुरो के भने पहिलेदेखि बजाउने हुँदा म गीत गाइरहेर सुन्थेँ र एक किसिमले गीतका भावहरू मनमा रहिरहने त्यो बजाउनुको लागि बजाउनु भन्नु भने कि गीत सुनेर बजाउने अनि गीत रसभित्र पछि पनि हात छड्किने भयो नि त्यो बानी थियो पछि नाचघरमा आइसकेपछि पनि 30 सालमा मैले अघि भने त्यो हरिश्चन्द्र नाटक गर्दा त्यहाँ एउटा सुहानो रोल गर्नुपर्ने भयो र अलिअलि मैले पहिले पनि अब त्यो स्टेजमा गाउँघरको नाटकमा गर्नु हुन्थ्यो त्यसमा हात हालेँ अनि अलिकति त्यसमा गरेपछि पछि के भयो भने अब नाचघरको करारको जागिर बजाएर मात्रै पनि नटिक्न काम नपुग्ने अब तेरो बजाउने काम छैन मैले सकियो भने अनि सबै चिज भयो भने त यसलाई निकाल्न अप्ठ्यारो हुन्छ नि यसले नाटक पनि खेल्छ यो नाचि पनि हाल्छ बजाइ पनि हाल्छ भन्यो भने त सबैलाई चाहिने भयो नि अनि त्यो आफ्नो त्यो क्षमता त्यो बचाउनलाई पनि र अर्को कुरो के भने फेरि सरदीय दाजु सबै मैले सबैलाई आदर श्रद्धा गर्ने सानो सानो रोलहरूबाट मलाई प्रवेश गराउनु भयो र
हरि दाईले त मलाई कस्तोसम्म गर्नुभयो भने प्रत्येक नाटक प्रस्तुति गर्दाखेरि दाजुले मलाई प्रम्प्टर भन्थ्यो। प्रम्प्टर यसमानेमा त्यो बेला आवश्यक थियो, के भन्दा कुनै कलाकार कुनै दिन अनुपस्थित रहिदियो भने सो बन्द भने त्यसको ठाउँमा अर्को खेल्यो भने पनि यताबाट भनिदिनु पऱ्यो, प्रम्प्ट गरेर भित्रपट्टिबाट त्यो उसलाई भनिदिनु पऱ्यो, हिँड्न पाएकोलाई कथम कदाचित त्यो उपस्थित रहेन भनेपछि उत्रन पऱ्यो भने त्यो अवस्था हेरी आफू पनि उत्रनु पर्ने भनेर एक किसिमको जगेडा भन्छ नि। र त्यो प्रम्प्टरमा मलाई दाजुले जहिले पनि आफ्नो छेउमा राखेर सहयोगको रूपमा राख्नुहुन्थ्यो, र त्यो किताबहरू किनेर ल्याएर नाटकको चाहे त्यो पाठहरू सबैलाई बाँड्ने भनेर एउटा सिङ्गल किताब मलाई दिनुहुन्थ्यो, र सबैले त्यो नाटक तयार गर्नेसम्म मैले त्यो किताब कण्ठ गरिसकेँ, रिहर्सल हेरेँ 2013 सबैको डायलग कण्ठ हुने, अनि म जहाँ बसेर पनि जसलाई पनि सहयोग गर्न अभिनय गर्दाखेरिको प्रम्प्ट गर्दाखेरिको अभिनय त गरियो, बेसरी गरियो, पछि ठुलो जिम्मेवारीहरू पनि निभाइयो होइन दिएको। अभिनय गर्दाखेरि कस्तो भयो भने हेर्नुहोस्, एकचोटि नाच घरकै कुरो हो, दुईवटा क्षण छन् त्यही पनि एउटा म नाच घरको मसान नाटक चलेको थियो। मसान नाटक चल्दाखेरि त्यसमा बागमती भन्ने जो रोल छ त्यो खेल्नुभएको थियो हाम्रो वसुन्धरा दिदीले, वसुन्धरा भुषालले खेल्नु भएको। त्यो बेलामा दिदीलाई अलिकति ग्यास्ट्रिक सम्बन्धी अलिकति कहिले कहिले बिसन्चो भने दिदीले पिरो खाइयो भने चुल खायो भनेर दिदी अलिक दिक्कत हुनुहुन्थ्यो, कहिले कहिले त्यस्तो पर्थ्यो, झ्याङ्गे झिङ्गो भन्छ नि हाम्रो बिमार अलिकति दिदीलाई त्यो अवस्था। ठ्याक्कै नाटक सुरु हुने बेला भएको थियो, बाहिरबाट सबै गयौँ, भित्र लुगासुगा लगायौँ, लुगासुगा लगाएर अब स्टेजमा चाहिँ ठ्याक्कै एनाउन्स गर्ने बेलामा वसुन्धरा दिदीलाई के भयो भने एकैचोटि बेसरी नै त्यो ऊ समाइदियो, भित्र खत्तम भएको, भित्र त्यो एकदम दिदी त आलस तालस, तुरुन्तै त्यो मेकअप गरेको मान्छेलाई कहाँको लुगा उयो अस्पताल पुर्याउनु पर्ने त्यहाँ बाहिर। अब उद्घो छ घडीले घुमिरहेका छ, अब पर्दा खोल्न 10 मिनट बाँकी छ। त्यो बेलामा के थियो भने सर्दिया दिदी अब हुनुहुन्न अलि, मैले दिदी भन्थेँ हुन त मभन्दा कान्छे बहिनी होलान्, हाम्रो ऊ सुशीला राय माझी हरिप्रसाद दाईसँग भेट भएर उहाँले रेडियो रूप खेलाउने होइन, हरि दाईसँग रेडियो रूप खेल्ने र नाट्यमा पनि उहाँ चाहिँ उदयमान हुनुहुन्थ्यो र उहाँले केही रिहर्सल हेर्नुभएको थियो। पछि अब कसले गर्ने, हरि दाईकै निर्देशनमा भएको, ल ल ल सुशीला खाँचो खोज्यो खोज्यो भने सुशीलालाई त खोजेँ, उनी म गर्छु भने तर अब भार त कन्ट्रो छैन, सिचुएसन थाहा छ, यो बेला आउने यो बेला जाने यहाँनिर यसरी बस्ने उभर्ने सब थाहा छ, तर डाइलिङ त थाहा छैन होइन, त्यसमा धन्दा नमान्नुहोस् र प्रेमदेव गिरी छ। त्यसपछि उहाँलाई त्यो मैले प्रम्प्टो गरेर तुरुन्तै उहाँले चाहिँ त्यो रोल गर्नुहुने भयो। कतिसम्म प्रम्प्टो गरेर पनि यस्तै खाट छ, खाटको छेउमा बिरामी माथि र बिरामी चाहिँ सुताइएको छ, त्यो दुलै भन्ने जो पात्र हुन्छन् अनि त्यो ऊ बागमती भन्ने तल बसेर कुरा गर्छ, यस्तो खाटमुनि छिरेर मुनि यहाँ त तन्नाल ढाकियो, भित्र गएर भित्र त्यो खाटभित्र बसेर पनि त्यहाँ प्रम्प्ट गरेर तपाईँ खाटभित्र छिरेर उनी यहाँ बसेन्, म यो खाटमुनि छु, बोल्नुपर्ने मान्छे यहाँ छन्, त्यो नजिकको सिन भयो, टाढाबाट बोल्नु पनि गाह्रो भयो, तपाईँले बोलिदिनु भयो हिँड्ने सिन वरपर कस्तो थियो बोल्नु पर्ने, त्यो बोल्नुपर्ने सिन त त्यो नाटकमा बागमतीको र त्यो चाहिँ उसको थियो। अब त्यो दाइले के थियो भने लोग्ने मान्छेको जात यस्तै मासुको थुक्रोमा पुग्छ यस्तै, दिदी म पनि अलिकति भन्नुको पाएर लोग्ने मान्छे भनेको त मासुको थुक्रो, लोग्ने मान्छे भनेको मासुको थुक्रो भए पुग्यो यस्तरी, अब त्यो साउती गरेर मुनिबाट भनिदियो, त्यो सुनेर उसले यस्तो उस्तो भने उसले भन्नुपर्ने कि फेरि त्यो प्रम्प्ट भनेको माइकमा पनि जानु भएको छैन है, उसले भन्नुपर्ने डाइरेक्ट कानमा पुग्नु पऱ्यो, अब तलबाट त्यसरी पनि गरियो र सबै कलाकारहरूलाई कहिले पाठ नहुने इष्ट त्यो म चाहिँ बुभाएर बस्थेँ। त्यस्तै एउटा बन्दिनु सत नाटक यो सभागिरमा एकचोटि श्री समूहले चलायो, त्यो बेलामा एउटा नायिकाले चाहिँ कार्यक्रम सुरु हुने बेला धोका दिएर जानुभयो, त्यसपछि हेर्न गएको एउटा पात्रलाई नायिका बनाइयो है, अनि उनले गर्छु त भनिन् अनि त्यो बेला गर्छु भन्ने बेलामा फेरि त्यही अवस्था। त्यो दिन पनि मैले चाहिँ त्यो स्क्रिप्ट लगेर, त्यो त मलाई डाइरेक्ट कण्ठ थिएन, अब त्यो परिआउला भन्ने भएन, ल स्क्रिप्ट प्रेमदेव गिरीलाई देऊ, फलानाले गर्छ भनेपछि यो कार्यक्रम सफल हुन्छ भने, फेरि नाटक पनि राम्रो थियो एउटै सिनमा सक्ने यस्तै शोभा सेठको, त्यो बेलामा त्यो सभागिरमा हेर्न आएको दर्शक नायिका हाम्रो है भने त्यस्ता त्यस्ता यसको मतलब प्रेमदेव गिरी पर्दा पछाडिबाट मादल पनि पर्दा पछाडिबाट त हाम्रो पसिना बैठक खोले थियो, नाटकमा त भने नि मैले नाटक सुरु भयो कि अब प्राण चाहियो। अब मैले सधैँ भनिरहेको छु सुर्खेतका प्रेमदेव गिरीले जति सङ्कलन कसैले गरेका छैन र मानिसको व्यवहारिक
सदाबहार जीवन र कुरा व्यवहार र उसको जीवनशैली मात्र एउटा जिउँदो पुस्तामा पाइन्छ भनेर मैले धेरै दर्शकलाई भनिराखेको हुन्छु। तपाईँले गाएका गीतहरू आज धेरैले एउटा एउटा शब्द तपाईँले गाएका 8-10 गीतको अलिकति भनिदिनुहोस् न यो गीत पनि गीतहरूमा मैले अब यही हो पर्खिनु अब ठिक भन्नुभयो। मैले 2031-40 सालसम्म जुन नाचघरमा संयुक्त रहँदा कलाकार संयुक्त त्यही बेलामा अब गाउने श्रेष्ठहरूमा पर्नुभयो कुमार बस्ने दाजु, रसिक दाजु, भोजपुरे दाजु, उर्मिला दिदी, कविता दिदी, कमला दिदी, त्यो पछि हो 40 पछि। त्यसपछि आएर 40 दशकसम्म आउँदा रत्नगर संस्थानमा हुँदा उहाँहरूले गाइदिनु भयो, उहाँहरूले नै गाइदिनु भयो। गङ्गा राणा होइन, भुवन थापा होइन, सुभद्रा दिदी, उहाँहरूले गाइदिनु भयो 40 सम्म। उहाँहरूको समीपमा रहे जब नाचगर छोडेपछि उहाँहरूको समीप्यता मेरो टाढा भयो र अब फेरि 35 सालपछि के भयो भने त्यो अतिरिक्तमा गाउन आउने जो कलाकार हो उहाँहरू पनि कुमार दाईहरू पनि अब त्यो एउटा नीति नै त्यस्तो भयो क्या, बाहिरबाट त्यो अतिरिक्त चाहिँ आउने छुट्यो तिन खाले मात्र। त्यसपछि जब 40 दशकसम्म यो श्रेष्ठहरूसँग मैले काम गरेँ, जब मैले अघि नै भने चिनेजान त पहिलेदेखि थियो, जब म 43 रेडियो नेपाल आइसकेपछि त्यसपछि ज्ञानु दिदी है, सावित्री दिदी, त्यसपछि आएर हाम्रो गणेश परियार दाजु, त्यसपछि आएर नारायण रायमाझी, त्यसपछि आएर के हाम्रो सुन्दर श्रेष्ठ, मधु छेत्री, लोकबहादुर छेत्री होइन, यो सबै सबैसँग गएको थिएँ। दोस्रोचोटि मैले उहाँहरूसँग यो पिँढीसँग चाहिँ मैले नबिना जोशी है यो पिँढीसँग मैले काम गर्ने मौका पाएँ र उहाँहरूलाई सङ्कलन गर्ने मैले दिने मौका पाएँ। र जब 45 पछि मैले काठमाडौँ पनि छोडेपछि यो समीप्यता पनि फेरि टाढा भयो। फेरि सुर्खेतमा क्षेत्रीय रेडियो नेपाल स्थापना भएपछि फेरि त्यहाँ पनि गीत सङ्गीतको अब रेकर्ड गर्ने वरपर आइसकेपछि श्रद्धेय गुरु भीमबहादुर कार्की, गङ्गा केसी, डम्बरा आचार्यहरू भए, मन्जुहरू मन्जुदासीहरू भए, त्यसपछि आएर शिव केसीहरू भए, त्यसपछि आएर श्याम भण्डारीहरू भए, त्यसपछि आएर धेरै धेरै श्रष्टाहरू चन्द्रगिरीदेखि लिएर टिकाभक्त भारतीदेखि लिएर निलमणी भारतीहरूदेखि लिएर धेरै धेरैलाई मैले फेरि सुर्खेतको क्षेत्रीयबाट पनि त्यो गीतहरू सिर्जना गरेर त्यो निरन्तरता चाहिँ चलिरह्यो। जब सुर्खेत रेडियोमा पनि गीत सङ्गीत रेकर्ड गर्ने अवस्था टुट्यो, त्यसपछि भने मेरा समीपमा आउने कोही गायक छन् भने उहाँहरूले लाउन मलाई गीतहरू यस्तो चाहिएको थियो भनेपछि तिनीहरूलाई मैले फाटाफुट्टा जुन स्टुडियोमा गएर जहाँ गर भनेर दिने क्रम गरेँ र त्यो दिने क्रम चाहिँ अहिले पनि जारी नै छ, निरन्तर छ। यहाँले भन्दा 2-4 गीत तपाईँले भनिदिनुहोस् न, एकदमै तपाईँलाई प्रेमदेव गिरी बनाउनलाई महत्त्वपूर्ण भयो। महत्त्वपूर्ण त के भयो भने प्रेमदेव गिरी बन्नुभन्दा पनि प्रेमदेव गिरीको गीत लिएर प्रेमदेव गिरीले चिनिहाल्नु, त्यति बेलामा जसले गाउनुभयो उहाँहरूले चिन्नी सक्नु भएको थियो कि, सायद उहाँहरूले गाइदिएर फलानाले गाएको मेरो जोडियो त्यो बेलामा पनि। अब प्रमुख गीतहरूमा जस्तो गीत त प्रमुख त्यस्तै हो, शब्दहरू भनेको समय सान्क्षेप हुन्छ, सकेसम्म शब्द पनि मैले जुवान सोचेर भन्दा पनि जीवन पर्यन्तै राख्ने कोसिसहरू गरेँ। र यो दोहोरी जस्तो हाम्रो पालामा पनि केटाले केटीले गाउने चलन थियो, शिष्टता मर्यादालाई पनि मैले ख्याल गरेँ। मैले अहिले रेडियो नेपालको त भने यो गाइएको यो भनेर भने, त्यसपछि रेडियो नेपालमा छिरेपछि ज्ञानु राणा हाम्रो गणेश परियार दाईले गाइदिनु भयो, त्यो गीत थियो एउटा भेरी नदी छाल हान्दै आउने, भेरी नदी छाल हान्दै आउने, कर्णाली हाल्दै सुस्ताउने, कर्णाली हाल्दै सुस्ताउने, कर्णाली हाल्दै सुस्ताउने, संसारमा त्यस्तो ठाउँ छ, संसारमा त्यस्तो ठाउँ छ, सम्झना आइमा बिर्साउने, सम्झना आइमा बिर्साउने, सम्झना आइमा बिर्साउने। सबैले अलिअलि चाहिँ जे भने पनि यो लय हाम्रो पुरानो लय, त्यस्तै हाम्रो ज्ञानेन्द्रले गाउनुभयो, ज्ञानेन्द्रले गाएकोमा पनि यो साइला धैर्यनी वनमा गयो पहिरो सिमसिमे पानीमा भन्ने हाम्रै खालका ती गरे। त्यसपछि आएर अब सकेसम्म त्यो सबै चाहिँ त्यहीँका हाम्रा चलन चल्तीका गीतहरू मैले कनिकुथी भन्दा बनाएको वरपर भन्दा पनि जस्ता जस्ता लय भात भएका थिए तिनीहरूलाई टपक्क टपक्क टिपेर दिएको। त्यस्तै 35 सालतिर जस्तो लाग्छ
रेडियो नेपालको जन्म जयन्तीको लागि गीत रेकर्ड गर्ने बेलामा हाम्रो श्रद्धेय कमला दिदी र भुवन दिदीले गाउनु भएको थियो हजुर भन्ने हाम्रो स्वर्गीयको हजुर पोखराको खेवा तालबरै जुङ्गा ताल माया मुहुरा ताल माया कि ठुलो समुद्र सागर बरै कि त माया जाल हजुर कि त माया जाल यी लयबाट पहिचान भएका गीत भए त्यस्तै कुमार दाईहरूको अहिले गीत सुन्छन् कुमार दाईले भन्छन् ए यस्तो गाउने उस्तो गाउने भन्छन् वास्तवमा एउटा गायकीले त के भने सङ्कलनले कस्तो चिज दिन्छ उहाँहरू गाएको त्यही भएर कुमार दाईलाई जसले जति भन्छ मेरो सङ्कलनमा जति कुमार दाईले गीत गाउनुभयो र उहाँले स्वराङ्कन गर्नुभयो सायद कसैले पनि त्यो गीत सुन्यो भने कुमार दाईलाई पढ्न सक्छ जस्तो लाग्छ क्या ऊ गाएको हो सङ्कलनको क्षेत्रमा आएर सङ्कलन दियो उसले गाइदियो उसलाई खालि त्यही एउटा दुइटा गीतको चाहिँ हिसाबले कुमार दाईलाई जे भने पनि वास्तवमा कर्णालीको डेउडा गीतलाई र हाम्रो दैलेखतिरको दुल्लुक त्यो दुल्लुक दैलेखतिरको डेउडा गीतलाई विस्तृत गर्नेमा त पहिला रत्न रेकर्डिङमा गर्नेमा जतिको भोजपुरी दाजु र सी दाजुहरूको चाहिँ त्यो योगदान छ राम थापा र कुमार दाले गाउनुभएका फलामा खानीका साह्य कसले साँची राख्यो होला घरका छन् पानीका साह्य आँखाका छन् जुन घामका भन्ने यिनी लयका गीत भए त्यसपछि सिङ्गारू पनि गाउनुभयो कुमार दाले पानी खाउँ खोलीको झगा बोल भनेर धेरै चिजहरू यस मतलब यहाँले त्यतिखेर दूरदराजमा रहेका भाकाहरूलाई लामो समय भइसकेको छ दर्शक तर कुरा जति सुनौ त्यति सुनौ सुनौ लाग्नेछ एउटा स्रष्टाको जीवनको भोगाइका कुरा छन् जस्तै सनाई रोइरहेछ अनगिन्ती सिरियलदेखि चलचित्रमा पनि अभिनय गर्नुभएको छ तपाईँको अभिनय गर्दा तपाईँले स्वयं गीत गाएरै गरेको भन्ने नै मान्छेलाई हो ल हेर्नुहोस् त्यो कति राम्रो थियो अभिनयको जब हाफ शब्दहरू जब त्यो अभिनय तपाईँलाई एउटा नारायण राय माझीले बनाउनु भएको चलचित्र त्यो कुरो के भने यो चलचित्रमा पनि मेरो अब हाम्रो पाला भएको चलचित्र त्यति पनि थिएन बन्थेन पनि सायद त्यो युग आउने बेलामा म धेरै पर थिएँ पछि यो 60को दशकतिर यो जब टिभी सिरियलहरू चल्ने फिल्महरूको आयो त्यस बेलामा एउटा सनाई रोइरहेछ भन्ने सिरियल सुर्खेतमै तयार गरेर अहिले पनि मलाई याद छ त्यसको पद नायिका चाहिँ हाम्रो यो दिपा श्री हुनुहुन्थ्यो र नायकमा हाम्रो सुर्खेतको नारायण गुरुङ उहाँहरूले गर्नुभएको त्यो बेलामा हाम्रो दिपक आलोकजीको निर्देशनमा त्यो मौका पर्यो त्यसपछि आएर त्यो जुन बन्दकी हो त्यो बन्दकी बनाउने बेलामा सुर्खेतकै अब हाम्रो डाक्टर गुरुङज्यू उहाँले गराउँछु भनेपछि सुर्खेतकै प्रड्युसर भन्छ त्यो अब गर्ने उहाँ अनि त्यसपछि ल सुर्खेतमै गर्ने वरपर गर्ने सबै कलाकारले साथ दिनु पऱ्यो सहयोग गर्नु पऱ्यो भनेपछि अब हामीलाई पनि के लाग्यो भने अब हिँडकोले गर्ने भएपछि हामीले पनि केही गर्नुपर्छ ल ठिक छ हामीले सक्दो र बहन गर्न सक्छौँ भनेको अनि त्यो जब हामीले गऱ्यौँ अब आज गरेन भोलि गरेन भने हामीले कुनै मानिमा सक्दैनौँ भन्यो भने त त्यो त नसकेको नसके त्यहाँ त अब कलाकारहरू अथवा पाउनु मुस्किल हुन्छ भन्ने खालको पनि हुन्छ सक्दो गर्छौँ नसक्ने कुरो भएन सक्दो चाहिँ गर्न सक्छौँ गरौँ भनेपछि त्यसले राम्रो भयो त्यही पछि अब नारायणजीहरूसँग पनि समीप्यता भइरह्यो अब गीत सङ्गीतबाट हामी झन्डै 40को दशकदेखि समीप्यता भएको पछि उहाँले पनि त्यो गोर्खापल्टन चलचित्र जब पाल्पामा बनाउनु भयो त्यो बेलामा मलाई पनि उहाँले सम्झिनु भयो र दाजु एउटा चाहिँ यो अतिथि रोल यो अब सम्वादिक वरपर छैन एउटा अतिथि रोलमा हजुरले आएर यति चाहिँ गरिदिनु पर्ने भयो भन्ने उहाँको एउटा चाहिँ आमन्त्रणा भयो त्यही आमन्त्रणा मैले स्वीकारेर म चाहिँ पाल्पा आएर गरेको हुँ त्यसमा पनि त्यो वेशभूषा त्यो अवस्था सबै कुराको चाहिँ तारतम्य मिल्दाखेरि त्यही नै हो हामीले गर्न खोजेकै के भने देखाउने कुरो सकेसम्म बनावटी जस्तो नहोस् आखिर सबैको सबै ज्यान पनि त प्राण र ज्यान मिलेर बनाएको छ नि यो प्राण गयो त ज्यान त हिँडन्छ नि सबै कुरो मिश्रण हो क्या दर्शकबिन तपाईँ कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ इन्द्रेणी समाज मार्फत तपाईँ यो कार्यक्रम सेयर गरिदिनुहोस् वास्तवमा यस्ता कुराहरू भाइरल हुन सक्दैनन् मलाई दुःख लाग्छ ज्ञान यस्ता विद्वता यस्ता भोगाइ नै समान र जब विस्तृति हुन्छ नयाँ पुस्ताले अनुभूति गर्छ अनुभवबाट त्यसले फेरि ज्ञान आर्जन गर्दछ हामीसँग यस्ता दिग्गज खरो ज्ञानहरू भाइरल हुने हामीसँग त्यो सोच अझै निर्माण भइसकेका छैन हुनुपर्छ यस्तै प्रेमदेव गिरी एउटा जिउँदो इतिहास हुनुहुन्छ उहाँका बारेमा कुरा सुनेर साँच्चै आधा मात्रै लागू गर्ने हो भने पनि जीवन गुजार्नको लागि त्यति गाह्रो हुँदैन वास्तवमा जिउनुको अर्थ जीवन्त रहन्छ म 2046 मैले प्रेमदेव गिरीलाई सुर्खेतमा भेट्दा साँच्चै म यति गौरवान्वित भएको थिएँ आज उहाँकै
हात शिरमा राखेर काठमाडौँ छिर्दा आज यो ठाउँमा आइएको छ मलाई गर्व लाग्छ। कहिले पनि नथाक्ने, कहिले ठुलो नबन्ने, कहिले अहम्ता नहुने सादा जीवन, उच्च विचार वास्तवमा यो उहाँको जीवनमा पाइन्छ। र आज त्यसका लागि कार्यक्रम इन्द्रणीमा अहिले उहाँले विशिष्ट पुरस्कार पाइरहेको हामीले आज राखेका छौँ। हस्त दर्शकवृन्द, तपाईँले यति बेरसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। कति महत्त्वपूर्ण समय यो कार्यक्रममा तपाईँ बिताउनु भयो। यो झन्डै 11 वर्ष प्रत्येक दिन बाजाका जसै बस्ती बस्तीमा पुग्ने यो एउटा कसैको विज्ञापन बिनाको यात्रा साँच्चै जटिल र कठिन त छ, तर तपाईँको मायाले हामीलाई सहज सहज भन्दै गएको छ। सबैको जय होस्। कार्यक्रम इन्द्रणी हेर्नुभएका इन्द्रणी समाजका तपाईँ सबैलाई धन्यवाद दिँदै इन्द्रणी.com युट्युब र इन्द्रणी समाजलाई बराबर सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र एबिसी न्युज अनि www.indrani.com वेबसाइटमा पनि हाम्रा कार्यक्रम हेर्नु होला। इन्द्रणी फुडल्यान्ड नयाँ मानिसहरूलाई धन्यवाद दिँदै सिंह इन्द्रणी हुने बिदा हुन्छौँ। नमस्ते, यहाँका छन् सुखद रहनु।